नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। शक्तिशाली र विकसित भनिएका देश समेत यति बेला कोरोना भाइरस कोभिड-19 आक्रान्त छन्। भाइरसको कहर थामिएको छैन। पछिल्लो तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै अमेरिकामा मृतकको संख्या बढिरहेको छ। 20,000 ज्यान गुमाइसक्दा पनि अमेरिकामा अझै विश्व स्वास्थ्य संगठनको मापदण्ड लागू नभएको आरोप लाग्न थालेको छ। उता दक्षिण एसियामा समेत भारतमा 250 को मृत्यु भएको छ भने 7,000 बढी संक्रमित छन्। यो समयमा नेपालले पनि जोखिम न्यूनीकरण गर्न थप योजना अघि सार्न आवश्यक छ। संक्रमितको संख्या बढ्न नदिन परीक्षणको दायरा बढाउन पनि सरकार चुक्न हुँदैन। अब मर्निङ न्यूजका हेडलाइन्स। विश्वभर कोरोनाबाट 108,000 ज्यान गयो। अमेरिकामा मात्रै 20,000 मृत्यु, एकै दिन 28,000 संक्रमण। कोरोना भाइरस विरुद्ध लड्न कुनै संयन्त्र आवश्यक नरहेको प्रधानमन्त्रीको प्रस्तोत्ति। लकडाउन तत्काल नहट्ने, सीमामा थप कडाई गरिने। कोरोना परीक्षणको दायरा बढाइँदै प्रतिदिन 700 भन्दा बढीको जाँच, 24 घण्टामा 897 परीक्षण। वीर अस्पतालमा पनि परीक्षण सुरु। पहिलो पटक भिडियो कन्फरेन्स मार्फत संसदीय समितिको बैठक सञ्चालन। अर्थ मन्त्रालयलाई कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावबारे विवरण माग गर्ने निर्णय। र बेलायती महारानीको पहिलो ईस्टर सन्देश, कोरोना विरुद्धको लडाई जित्ने विश्वास। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel, like, subscribe, don't worry.